Okay guys, welcome to my channel. तपाईँलाई मेरो च्यानलमा स्वागत है. आज चाहिँ अलिकति यताबाट र आजको चाहिँ लन्च एकदम सिम्पल, मुसुरीको दाल, बाटा माछा फ्राई है, त्यहाँबाट इस्कुस. इस्कुस अब यो अहिलेको इस्कुस कोही खास चाहिँ हुँदैन, अलिक पछि पछि अलिक पछि पछि चाहिँ मजाको हुन्छ है. यो चाहिँ यहाँनिर चाहिँ मैले यो चाहिँ तपाईँको त्यसमा चाहिँ गुन्द्रुक पनि छ, प्याज, खोर्सानी, कोपी, गाजर, क्याप्सिकम सबै छ यसमा. अन्त झिङ्गे माछा फ्राई गरिकन हालेको, अदुवा पनि जुलियन गरेर हालेको, निम्बु है सबै हालेको. र आजको चाहिँ अब आजको खाना चाहिँ यो छ. कस्तो मिठो भएछ यो. यसमा चाहिँ झिङ्गे माछा पनि फ्राई गरेर हालेको है. सो आज चाहिँ माछा छैन, ए मासु छैन, आज चाहिँ माछा, झिङ्गे माछाको सलाद छ, गुन्द्रुक सुन्द्रुक छ पालेको, इस्कुस सिम्पल पकाएको, बाटा माछा है. त्यसै गरेर दाल चाहिँ करिब पनि 2 घन्टा पकाएको, किन बुढीले बनाएको जस्तो दाल बनाउनु कोसिस गरेको. किन भन्दाखेरि चाहिँ मेरो दाल चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ खाएँ कि चाल पाइहाल्छ, मैले जस्तै भुटेर बनाऊ चाल पाइहाल्छ है. अन्त बदमको अचार पनि छ यहाँ, झक्कै हो बदमको अचार. खै यसले इस्कुसकोले उगाइदिउँ छैन त चम्ची छिनै चम्चिनु चाहिँ ल्याए. अचार पनि खाइदिइहाल्नुहोस् क्या. यस ठक्कै ए मिठो लाग्यो. एकदम एकदम दिँदैछु त सलाद त. ओके गाइस चेयर्स. भने नि मैले दाल भात सलाद मात्रै खाने मिठो नि. इस्कुस चाहिँ कोही खास छैन, पानी भएको इस्कुस. तर ठिकै छ, यस्तै नै हुन्छ. अलिक पच्चीको मिठो हुन्छ इस्कुसहरू. यो चाहिँ बनाएर खानुहोस्, दामी. आज चाहिँ एकदम सिम्पल छ है, मासु छैन, कुनै के छैन है. सिम्पल नेपाली खाना छ आज चाहिँ मेरो. अब मेरो प्राय खानाको ब्लग चाहिँ अलिकति सिम्पल सिम्पलै आउँछ अलिक दिन. माछा भन्दा त यही मन पर्यो, माछा त होइन. नयाँ चिज आयो मिठो लाग्यो. तर यो चाहिँ बनाए खाइहाल्यो सकिहाल्नु. यो राख्नु चाहिँ हुँदैन. कत्रो पानी पऱ्यो
ला सुषमा भिजे होला करेक्सन गर्दै थियो नि जाँदै गर् जा भने हामीसँगै आएको बाबा मैले त्यसलाई पानी पर्दैछ है भने भने करेक्सन थियो त्यसको म बिस्तारो आउँछु भने मासुको आइटम त अब देखि नै हाल्नुभएको छ अब भेजको पनि हेर्दै जानुहोस् भेजको मान्छेहरू त्यस्तो हेर्दैन त मासुै मात्रै बेसी हेरेको जस्तो लाग्छ अरूहरू त हेर्नुपर्छ त्यसो अरू किन मेरै पनि मैले मासु खाएको दिन मात्रै राम्रो जाने सिम्पल मजाको सलाद त झन् उसले माछै खाएन बाटामा छ थप्छु नि दाल कस्तो हुन्छ दाल दाल दालको सुन्नु न टिम्बुर पनि ल्याएको थिएँ मैले यहाँ चाहिँ एक दुईवटा के होइन टिम्बुर किन यस्तो क्रस गरेर खानु मजा लाग्छ नि त सुक्दै रहेछ मजाले चुलाको मुनि हालिदिएको छु कि आमामा ला होइन खासमा मैले यसमा पनि सोचेको थिएँ कि फेरि माछा तिम्रो फेरि तिम्रो फेरि कम्प्लेन र खाँदैनौ लु यो सक्दियो सराउ सुनौँ साह्रै साह्रै छ साह्रै कोही बेला अब हुन्छ नि त्यो तेल फ्राई गरेको तेलहरू यसो उब्रेको अघिल्लो दिनको है तेल नपुग्दा त्यो टपिङ गरिदिन ल चाल पाइहाल्छ पुरानो तेल हाल्नुभयो है भनिहाल्छ त्यति बेला गर्नुभएको छैन सुनसान बसिदिन्छु अन्त उसलाई पनि याद हुन्छ अन्त त्यो उसले खाँदा खाँदै कम्ती खान्छ छोडिदिन्छु टक्कै दुई बोटुका भएछ दाल कस्तो दाल दुई बोटुका भएछ टक्कै तिमीहरूमा एक एक बोटुका उब्रिनु नि हुँदैन नउब्रोस् है भन्ने नै भइरहेको थियो मलाई खाइरहेछ इस्कुस मलाई तिमीलाई म भेजिटेबल्स खान्छु त अन्त खान्छु भेजिटेबल्स होइन गाइस
महेशले चाहिँ खालि त्यो चारपाटी मात्र खाँदैन, त्यो सबै खाइदिन्छ। मलाई चाहिँ सोर पटक गरेर क्या मजाले खानु मनपर्छ। हातले खाएपछि चाहिँ त्यही हो सोर पटक, यसरी होइन मजाले त्यही नै त हो त मजा, हातले खानुको मजै त्यही हो, सोर पटक चिल्लो बनाएर आम्मा। तलाको थाकेको छु कि एक नेप दिउँ न, गर्दैन सब नेप नो, बरु बेलुका छिटो सुत बिहान छिटो उठ। बिहान ढिलै बेलुका ढिलै सुत्यो भने नि हामी त ढिलो त म सुत्दै सुत्दिनँ अहिले त, त्यो छुट्टीमा मात्रै कोही बेला मेरो टाइमिङ छ, मेरो 9 बजेपछि सबै अफ हुन्छ, फोन डेटाहरू डल्लै वाइफाई टाकटुक। नौ बजे चाहिँ फोन पनि टक्कै साइड लगाइदिइहाल्नुहोस्, यसको कारणहरू निकालिदिइराख्नु न। किन खानु त्यही त झन्झट लागेको अघि मलाई, दानिसको केलाको जस्तो भइहाल्यो नि अहिले त। आफै केलाउँदै खानुपर्छ त माछा भन्ने कुरो त। ओके थन्डर लाइटनिङ पो हुन थाल्यो त हौ, केही चार्जमा छैन होला नि फोनहरू होइन बत्ती भयो त्यही त, भोलिको आयन गरिहाल्नु पऱ्यो भन्नु त होस् अब ला बाहिर लुगा फ्यार उठ्दा भिज्यो होला होस्। भएको टावर हो टिम्बुर टिम्बुर क्रस गरेको कि त्यो मिठो टेस्ट आयो, टेस्ट आएन हाम्रो मलाई पुरा मनपर्छ, काँचो अदुवा टिम्बुर काँचो लसुन मजा खाने बरु निम्बु चाहिँ पुरा खान्छु म, निम्बु र डल्ले खोर्सानी छ भने चाहिँ भइगयो मलाई भोलि बेला म भात र भात डल्ले निम्बु सजिलो खाना नि होइन भन्नुहोस् कहाँ पाउनु यस्तो बुढी भात निम्बु डल्ले मात्रै खाने
होइन त्यस्तो पनि भनेको होइन नि, मैले चाहिँ अब साइडमा त्यो राख्छ नि त मान्छेहरू, लसुन तपाईँले खान्छ नि त लसुन अदुवा, कोही बेला के अरे त्यो भेन्डी भेन्डी काँचै, कोही बेला करेला काँचै, यस्तो चाहिँ खानु सक्दिनँ मैले तपाईँहरूलाई करेला देखाएको छुइनँ है। ओ सम्झायो अब दामी, होइन त्यो त मलाई पनि मनपर्छ त्यो छुर्पीसँग मोलेर त देखाउँछु म तपाईँलाई, त्यो त राम्रो डल्लै बनाएकै देखाउँछु म तपाईँहरूलाई, दामी हुन्छ त्यो पनि। उहिले म धरान जाँदाखेरि एकजना आन्टीले खानामा बनाएर दिनुभएको, त्यो चाहिँ मलाई पुरा माइन्डमा बसिरहेको थियो क्या, मेमोरिज। अब त्यति बेला चाहिँ उयो थियो नि त, सानै थिएँ, त्यो मेमोरी फुल भएको थिएन। अहिलेको टाइममा भने त मेरो मेमोरी फुल छ, म त बिर्सिन्छु अहिले टाइममा, बिर्सिन्छु अरे। अन्त अहिले सम्झेर गरिरहेको छ त, होइन त्यो त अब त्यति बेला त्यो चाहिँ गरिरहेको हो नि त। यस्तो मेरो बिर्सेको घटनाहरूको तपाईँहरू सुन्नुभयो भने छक्कै बस्छ, ठिकै भएको छ। अहिले होइन बादमा भनिदिएको, भोलिपछि इट्स अ लङ स्टोरी, इट विल बी टु लङ। अब यसो टाइम भएको बेला खानु मजा आएन हौ, खाना खानु आम्मा खानु सलाद, सलाद त झन् ओभरै दामी भयो। त्यत्रो माछा खानु पऱ्यो खान, सलादले उसलाई पुग्यो, सलाद त मजाले खायो त। तेरो भात मात्रै मोलेर मिठो है, अरू केही नचाहिने रहेछ। बदम गर्छ खाएनौ, म कस्तो छु बदम, तिम्रो हो त फेभरेट, त्यो सलाद पनि एक्चुली ट्विस्ट भएको हो। कसरी भन्दा, आज बिहान बुढाबुढी एक एकवटा एग रोल खायौँ हो, ठुल्ठुलो होइन सानो सानो एग रोल खायौँ। एग रोल खाँदा जुन भेजिटेबल्स काटेको थिएँ मैले सबै, त्यो चाहिँ उब्रिरहेको थियो किचनमा, अन्त त्यो देखेर देखेर क्या के गरौँ के गरौँ। अर्को आइटम बनाउनुको लागि मैले त्यो झिङ्गे माछा, झिङ्गे माछा नि फेरि त्यो मुम्बईबाट आएको, त्यो जुन ड्राई प्राउन त्योभन्दा पनि सानो बच्चा क्या धुलो, त्यो पनि रहेछ, त्यो निकालेँ, निकालेर त्यहाँदेखि त्यही राखिहाल्छ। त्यहाँदेखिको टक्क मलाई माइन्डमा उयो भयो क्या, म गुन्द्रुक अचार बनाउँछु भन्ने भयो। गुन्द्रुक हालेर चाहिँ त्यो सलादमा गुन्द्रुक हालेर फिटेर अचार जस्तो बनाउँछु भन्ने भयो। त्यहाँदेखि फेरि यसो यो प्राउन पनि हाल्दा मिठो हुन्छ होला, प्राउन पनि फ्राई गरेर राखेँ हो, सबै राखेँ,
त्यहाँदेखि मैले खालि त्यसमा निम्बु नुनहरू के हालेको थिएँ, निम्बुहरू हाल फेटिराखेँ, अदुवा फुटपाट पारेर राखेँ, त्यहाँदेखिको अहिले खानु अगाडि चाहिँ सबै हालेर मिक्स गरिकन टेबलमा राखेको आममा उठोको दामी खालको हुन्छ। त्यहीसँग भात खा सुन्नु भएन माछा खानु, बुढाबुढीलाई ठिक्क माछा थियो, बुढालाई मात्र एक नेप दियो भने ठिकै हुन्छ हौ। हुन त अब सुत्ने आदतै छैन हाम्रो, बानी छैन कि मलाई लानु चिल्लम सो गाइस खाना भने खत्तम, मजाले खाएँ देख्नुभयो होला, मासु चाहिँदैन है। आजको एकदमै सिम्पल खाना थियो मेरो, सलाद थियो, त्यहाँदेखि त्यो बाटा माछा फ्राई, त्यहाँबाट इस्कुस, त्यहाँबाट दाल, दाल पनि बुढाबुढीलाई टक्कै दुई बटुका भएछ है, सिद्धियो उब्रेन, आज केही उब्रेन हो हो, त्यस्तो मजा लाग्छ मलाई, टक्क खायो सत्य सिद्ध। भोलि अर्को अब सपोज उब्रियो भने त फेरि भोलिको लागि त्यही खानु पऱ्यो, अन्त त्यसले गर्दाखेरि कोही कोही बेला चाहिँ हो त्यस्तै हुन्छ, अब एक र त्यही चिजको भिडियो बनिँदैन है, त्यसले गर्दाखेरि चाहिँ अब यसरी सिद्धिएको मजा लाग्छ। सो तपाईँहरूलाई आजको मेरो यो सिम्पल खानाको भिडियो कस्तो लाग्यो, के लाग्यो, प्लिज कमेन्ट सेयर सब्सक्राइब है, नयाँ हेर्ने जति पनि हुनुहुन्छ प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल, नोटिफिकेसन बेल, लाइक, एभ्रिथिङ प्लिज डु द्याट। ओके त्यसो भने म तपाईँहरूसँग बिदा भन्छु, स्टे सेफ स्टे हेल्दी एज अलवेज, लभ यु अल, लभ फ्रम दार्जिलिङ, बाई बाई।